सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह अन्तर्गतको 27औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र निबन्धको शीर्षक छ ब्राह्मणको महत्त्व। यो निबन्ध महाभारतको तेस्रो पर्व वन पर्वबाट लिएको हो र त्यसको कथावस्तुसँग यो निबन्ध सम्बद्ध छ र ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चारवटा जातिको चर्चा हामीले सुनेका छौँ व्यवहारमा। तर ब्राह्मण वास्तवमा कस्तो हो? जन्मजात ब्राह्मण हुन्छ वा जन्मदा बित्तिकै ब्राह्मणको चाहिँ कर्तव्य पुरा हुन्छ वा उसका अरू कर्तव्यहरू पनि छन् भन्ने सन्दर्भमा ब्राह्मणप्रति हामीले दृष्टि राख्न सक्नुपर्छ र ब्राह्मणको महत्त्व के छ भन्ने सन्दर्भमा महाभारतको वन पर्वमा आधारित ब्राह्मणको महत्त्व निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। ब्राह्मणको महत्त्व। पाण्डवहरू वनवास गइसकेपछि युधिष्ठिरले अन्नका लागि सूर्यको उपासना गरे भने सूर्यले युधिष्ठिरलाई वरदान स्वरूप एउटा अक्षय पात्र प्रदान गरे। वनवासकै क्रममा महर्षि मार्कण्डेयले पाण्डवहरूलाई म न हर्षित छु न त मुस्कुराएको छु, हर्षजनित अभिमानले मलाई कहिल्यै स्पर्श गरेको छैन अनि आफूलाई बलवान सम्झेर अधर्म गर्नु हुँदैन भनेर धर्मको उपदेश दिन्छन्। मार्कण्डेयले पाण्डवहरूलाई यसरी उपदेश दिएका थिए। म न हर्षित छु न त मुस्कुराएको छु, हर्षजनित अभिमानले मलाई कहिल्यै स्पर्श गरेको छैन अनि आफूलाई बलवान सम्झेर अधर्म गर्नु हुँदैन भनेर पाण्डवहरूलाई मार्कण्डेय महर्षिले उपदेश दिएका थिए। त्यसपछि वन पर्वको 26औं अध्यायमा दल्भपुत्र भकले युधिष्ठिरलाई ब्राह्मणहरूको महत्त्व बताएका छन्। त्यही महत्त्व यहाँहरू समक्ष मैले प्रस्तुत गर्न चाहन्छु। महात्मा पाण्डवहरूले निवास गर्न लागेका बेला विशाल द्वैतवन ब्राह्मणहरूले भरिएको थियो। तलाउले युक्त भएको त्यो वन सदैव सबैतिरबाट उच्चारित हुने वेद मन्त्रहरूको उद्घोषले गर्दा ब्रह्मलोक नै हो कि भन्ने आभास हुन्थ्यो। यजुर्वेद, ऋग्वेद र सामवेद तथा गद्यभागको उच्चारणद्वारा जुन ध्वनि निस्कन्थ्यो त्यो अत्यन्त हृदयस्पर्शी थियो, मर्मस्पर्शी थियो। पाण्डवहरूले चलाएको धनुको टङ्कार शब्द र बुद्धिमान ब्राह्मणहरूको वेद मन्त्रहरूको उद्घोष दुवै मिल्दा यस्तो प्रतीत हुन्थ्यो कि मानव ब्राह्मणत्व र क्षेत्रीयत्वको सुन्दर संयोजन भइरहेको छ। एक दिन धर्मराज युधिष्ठिर ऋषिहरूका बीचमा बसेर सन्ध्या उपासना गरिरहेका थिए। त्यसै बेला दल्भका पुत्र बक नामक महर्षिले युधिष्ठिरलाई ब्राह्मणहरूको महत्त्व बताएका हुन्। द्वैतवनमा तपस्वी ब्राह्मणहरूले होम गर्ने बेला सबैतिरका वेदीहरूमा अग्नि प्रज्वलित भइरहेको सुन्दर दृश्य देखिन्छ। भार्गव, आङ्गिरस, वासिष्ठ, काश्यप, आत्रेय आदि सम्पूर्ण जगतका श्रेष्ठ ब्राह्मणहरू आएर युधिष्ठिर आदि क्षेत्रीयहरूसँग भेटघाट गरेका छन्। जब ब्राह्मण क्षेत्रीयसँग र क्षेत्रीय ब्राह्मणसँग मिल्छन् तब दुवै प्रचण्ड शक्तिशाली भएर त्यसरी नै आफ्ना शत्रुहरूलाई भस्म गर्दछन् जसरी अग्नि र वायु मिलेर सारा वनलाई ढडाइदिन्छन्। ब्रह्म क्षेत्रेण सम श्रेष्ठम क्षेत्रम च ब्रह्मणा सह उदीर्णे दहत शत्रुन वनानि बाग्नि मारुतौ। महाभारतको वन पर्वको 26औं अध्यायको 10औं श्लोक हो। यस लोकमा र परलोकमा पनि विजय प्राप्त गर्न चाहने सरकार प्रमुख कुनै ब्राह्मणको साथ नलिकन धेरै समयसम्म शासन सत्तामा टिकिरहन सक्दैन, आफूलाई टिकाउन सक्दैन। यस लोकमा र परलोकमा पनि विजय प्राप्त गर्ने जुनसुकै सरकार प्रमुखले कुनै पनि ब्राह्मणको साथ नलिकन धेरै समयसम्म आफूलाई सत्ता शासनमा टिकाइरहन असम्भव छ।
जसले धर्म र अर्थको शिक्षा पाएको छ तथा जसको मोह दूर भएको छ त्यस्तो ब्राह्मणलाई प्राप्त गरेर सरकार प्रमुखले आफ्ना सम्पूर्ण शत्रुहरूलाई परास्त गर्न सक्छ। राजा बलिले प्रजापालन जनित कल्याणकारी धर्मको आचरण गर्नका लागि ब्राह्मणको आश्रय लिनु बाहेक अर्को कुनै उपाय थिएन। ब्राह्मणकै सहयोग पाएर राज्याधिकार प्राप्त गरेका विरोचन पुत्र बलि राजाको जीवन सम्पूर्ण आवश्यक काम उपभोगमा सामग्रीले सुसम्पन्न भई उनलाई अक्षय राज्य लक्ष्मी समेत प्राप्त भयो। परन्तु बलि राजाले ब्राह्मणहरूसँग दुर्व्यवहार गरेका कारण उनी राज्यको सम्पूर्ण ऐश्वर्यबाट वञ्चित भएका थिए। बलि राजाले ब्राह्मणहरूसँग दुर्व्यवहार गरेका कारण उनी राज्यको सम्पूर्ण ऐश्वर्यबाट वञ्चित हुनु परेको थियो। ना ब्राह्मणम भूमिरियम सभूतिर्वर्णम द्वितीयम भजते चिरायु समुद्र नेमिर नमते तु तस्मै यम ब्राह्मणः शास्ति नैर्विनीतम। ना ब्राह्मणम भूमिरियम सभूतिर्वर्णम द्वितीयम भजते चिरायु समुद्र नेमिर नमते तु तस्मै यम ब्राह्मणः शास्ति नैर्विनीतम। यो महाभारतको वन पर्वको 26औं अध्यायको 14औं श्लोक हो। अर्थात् यो श्लोक अनुसार जसलाई ब्राह्मणको सहयोग प्राप्त भएको छैन त्यस्ता क्षत्रियका साथमा यो ऐश्वर्यपूर्ण भूमि वा शासन सत्ता दीर्घकालसम्म टिकिरहन सक्दैन। जुन नीतिज्ञ सरकार प्रमुखलाई श्रेष्ठ ब्राह्मणको उपदेश र साथ प्राप्त भएको छ उसका सामु समुद्र पर्यन्त पृथ्वी नतमस्तक हुन्छन्। त्यो सत्तालाई सरकार प्रमुखलाई उनले सघाउँछन्, आशीर्वाद दिन्छन्। जसरी युद्धमा माहुतेलाई अलग गरिदिँदा हात्तीको सारा शक्ति व्यर्थ हुन्छ त्यसै गरी ब्राह्मण बिना क्षत्रियको सारा बल पनि क्षीण र निरर्थक हुन्छ। ब्राह्मणका साथमा अनुपम दृष्टि वा विचार शक्ति हुन्छ भने क्षत्रियसँग अनुपम बल हुन्छ। त्यसैले यी दुवै शक्ति जब एकै साथ मिलेर काम गर्छन् तब सारा जगत सुखी हुन्छ। जसरी प्रचण्ड अग्निले वायुको सहयोग पाएर सुक्खा जङ्गललाई डेढाइदिन्छ त्यसरी नै ब्राह्मणको सहायताद्वारा सरकार प्रमुखले पनि आफ्ना सारा शत्रुहरूलाई भस्म गर्न सक्छ। त्यसैले प्रत्येक बुद्धिमान व्यक्तिले अप्राप्त वस्तुलाई पाउन र प्राप्त भएका वस्तुको वृद्धिका लागि ब्राह्मणहरूबाट बुद्धि ग्रहण गर्न सक्नुपर्छ, बुद्धि ग्रहण गरिरहनुपर्छ। ब्राह्मणे स्वैव मेधावी बुद्धि पर्यषणं चरेत् अलब्धस्य च लाभाय लब्धस्य परिरक्षये अलब्धस्य च लाभाय लब्धस्य परिरक्षये। प्राप्त नभएका वस्तुको प्राप्त गर्ने अपेक्षा गर्ने र प्राप्त भएका वस्तुलाई त्यसलाई चाहिँ सम्वर्धन गर्ने, रक्षा गर्ने, सम्वर्धन गर्दै जाने प्रयत्न गर्नुपर्छ। अप्राप्त वस्तुको प्राप्ति र प्राप्त वस्तुको वृद्धिका लागि यथोचित उपाय बताउनका लागि हरेक सरकार प्रमुखले यशस्वी बहुशास्त्रविद र वेदज्ञ विद्वान ब्राह्मणलाई आफ्नो आश्रयमा राख्न सक्नुपर्छ। जसको हृदयमा ब्राह्मण प्रति सदैव उत्तम भाव रहन्छ त्यस्तो सरकार प्रमुखको कीर्ति स्वदेशमा मात्र होइन संसारभर फैलिँदै जान्छ। आदर सत्कार प्राप्त गरेका सबै ब्राह्मणहरूले सरकार प्रमुखलाई पनि हृदयदेखि नै सम्मान गर्न रुचाउँछन्। गुरुर्हि सर्वभूतानां ब्राह्मण परिकीर्तित। अर्थात् यो महाभारतको जुन यो आदि पर्वको 28औं अध्यायको 4 श्लोकमा यो कुरा बताइएको छ। गुरुर्हि सर्वभूतानां ब्राह्मण परिकीर्तित। अर्थात् सम्पूर्ण प्राणीहरू मध्येमा ब्राह्मणलाई सर्वश्रेष्ठ वा गुरु मानिएको हो। परन्तु वर्तमानमा ब्राह्मणको ब्राह्मणत्व नै क्रमशः लोप हुँदै जान थालेको छ। ब्राह्मणलाई सर्वश्रेष्ठ मान्ने आधार भनेकै ब्राह्मणमा अनुपम विचार शक्ति हुनु हो र वर्तमानमा ब्राह्मणको विचार शक्तिमा ह्रास आउँदै जानु गम्भीर चिन्ताको विषय हो। आधुनिक ब्राह्मणहरूमा अध्ययन र अनुसन्धान गर्ने परिपाटीको क्रमले अधोगति प्राप्त गर्न थाले पनि ब्राह्मणमा पिता पुर्खाको तपस्याका बलले ब्राह्मणत्वका झिल्काहरू भेट्न सकिन्छ। त्यसबाहेक जन्मले अब्राह्मण भए पनि बौद्धिक चिन्तनका दृष्टिले ब्राह्मणको कोटीमा पुग्न सफल भएका केही व्यक्तिहरूको सत्प्रयासलाई दृष्टिगत गरी परम्परागत ब्राह्मणहरूमा ब्राह्मण बन्न
जन्मले मात्र होइन बौद्धिक चिन्तन पनि अपरिहार्य छ भन्ने चेतना पलाउन जरुरी छ र यस्तो चेतना जति छिटो पलाउन सक्छ त्यति नै छिटो हरेक ब्राह्मणमा ब्राह्मणत्वको उदय हुँदै जान सक्ने सम्भावना देखिन्छ। वास्तवमा जन्मना जायते शूद्र कर्मणा द्विजय उच्यते। हामी सबै जन्ममा हामी शूद्र जस्तै हौँ, अछुत जस्तै हौँ, तर हामीले कर्म गर्दै गइसकेपछि हाम्रा कर्मबाट हामी उज्यालिँदै गइसकेपछि कर्मले हामी राम्रा कर्मले हामी स्नान गर्दै गइसकेपछि वास्तविक रूपमा हामीहरू ब्राह्मण हुने हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुनसुकै कुलमा जन्म भएको भए तापनि यदि राम्रो कर्म गर्दै गइयो भने त्यो ब्राह्मणको कोटीमा र ब्राह्मणै हुन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसै कारणले गर्दा हाम्रा कर्महरू, हाम्रा धर्महरू ब्राह्मणको कोटीमा जानको लागि, ब्राह्मणत्व प्राप्त गर्नको लागि हामी सबैले यी कुराहरूलाई ख्याल गर्नुपर्छ कि जन्मजात हामी सबै हामी शूद्र हौँ र कर्मले गर्दा हामी चाहिँ ब्राह्मण हुन सक्छौँ भनेर वैश्य, क्षेत्री र शूद्र जातिहरूले पनि आफूलाई ब्राह्मण बनाउनको सन्दर्भमा अग्रसर गराउन सक्नुभयो भने निश्चय नै आजका जुन ब्राह्मण भनेर जन्मजात ब्राह्मणको अहङ्कार गरिरहनेहरू निश्चय नै उनीहरू सचेत हुँदै जानेछन् र क्षेत्री, वैश्य, शूद्रहरूले पनि आफूलाई ब्राह्मणत्वको कोटीमा चाहिँ आरूढ गर्दै जानेछन् र हामी सबै एउटै जाति भएर अग्रसर हुँदै जान सक्नेछौँ र विकास गर्नेछौँ भन्ने कुरामा हामीले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुपर्छ, आफ्नो दृष्टि लगाउनुपर्छ भन्ने आग्रह गर्दै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।